जय मसीह सम्पूर्ण आदरणीय दाजु भाइ दिदी बहिनीहरूमा प्रभु येशू ख्रीष्टकै महिमाको नाममा प्रेमी जय मसीहकी टकाउन चाहन्छु। तपाईहरुको प्रार्थनाको उत्तरमा आज पनि फेरि म यो जिउँदो पानी वर्ष 12 अप्रिलदेखि जुनसम्मको यो भङ्गालो अङ्क 3 पूर्णाङ्क चाहिँ 47 लिएर आएको छु है। तपाईहरुले मैले बोलेको तपाईहरुले सुन्नुभएको छैन, एकपल्ट मलाई कृपया यहाँ कमेन्टमा दिनु होला है, किनभने आज पनि म एक्लै नै छु है, तर तपाईहरु मेरो साथमा अनलाइनमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। यस कारणले गर्दा फेरि आज पनि म तपाईहरुको साथमा दुर्बल भाइ है आएको छु। म यहाँ तपाईहरुलाई कति समय लिऊँ, किनभने हाम्रो यो जिउँदो पानी चाहिँ अनलाइनमा पनि आएको छ। तपाईले www.jiudopani.com मा गएर पढ्नुपर्छ। त्यो पढ्नको लागि तपाईले पहिला चाहिँ रजिस्टर गरेको हुनुपर्छ। तपाईले रजिस्टर गर्दा हुँदै त्यहाँ आफ्नो रिप्रेजेन्टेटिभको नाम, आफ्नो देशको पहिला त्यसपछि आफ्नो रिप्रेजेन्टेटिभको नाम राख्नुपर्छ। तपाईको मण्डलीको जो पनि हुनुहुन्छ, तपाईको हेरविचार गर्नुहुने अथवा जिउँदो पानीको जो चाहिँ हेर्नुहुन्छ उहाँको नाम चाहिँ त्यहाँ दिएको छ। त्यसपछि तपाईहरुसँग चाहिँ इन्भाइटेसन कोड हुनुपर्छ। त्यो इन्भाइटेसन कोड हुनको लागि तपाईले जिउँदो पानीसँग सम्पर्क गर्नुपर्छ। तपाईले नगरेर तपाईको एजेन्टले गर्नुपर्छ, उनीले प्रतिनिधिले गर्नुपर्छ। त्यसो गर्दा हुँदै तपाईहरुले अनि त्यो इन्भाइटेसन कोड हालेर तपाईले त्यसलाई एकदमै सजिलो प्रकारले तपाईले पढ्न सक्नुहुन्छ। आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट पनि तपाईले पढ्न सक्नुहुन्छ। यस कारणले गर्दा अनि जतिले अहिलेसम्म तपाईले पढ्न पाउनु भएको छैन, कृपया सकेसम्म छिटो भन्दा छिटो या माथि दिएको जति पनि छ कन्ट्याक्ट 4 जनाको, हाम्रो दाजु सेठ, हाम्रो दाजु केबी, हाम्रो दाजु विनय र मसुदको त्यहाँ नम्बर दिएको छ। तपाईले हामीलाई कसैलाई पनि सम्पर्क गरेर जिउँदो पानीको इन्भाइटेसन कोडको लागि सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी तपाईहरुलाई इन्भाइटेसन कोड पठाइदिनेछौँ। त्यहाँबाट तपाईले सजिलैसँग आफ्नै हातमा मोबाइलमै हैन, ल्यापटपमै, संसारको कुनै पनि कुनामा बसेर है तपाईले मजाले हैन आनन्दले चाहिँ तपाईले पढ्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईहरुको मण्डलीको अहिले यो जो पनि महामारीको समयमा आज यो मण्डलीले प्रार्थना गरे, प्रभुको दासहरूलाई स्वतन्त्र दिनुभयो। यस कारणले गर्दा यो पोस्टलहरू जान नसकेको कारणले गर्दा यो अनलाइनको व्यवस्था गरिएको छ र यो अनलाइनको साथसाथमा तपाईलाई हामी हार्ड कपी, सफ्ट कपी जिउँदो पानी पनि पुर्याउने प्रयास गरिरहेका छौँ। त्यसको लागि तपाईले थोरै धैर्य धारण गर्नुपर्छ, अनि मात्रै तपाईले पाउन सक्नुहुन्छ है। यहाँ म चाहिँ सुनिहाल्छु आवाज कस्तो आएको छ। हुन्छ, अब हामी प्रार्थना गरौँ है, प्रार्थना गरौँ। मैले प्रार्थना गर्दा हुँदै म्युजिक बन्द गर्न भुलेछु, आज याद आएको छ। म यो म्युजिकलाई बन्द गरेर प्रार्थना गर्नेछु। तपाईहरु मेरो लागि प्रार्थना याद गरिदिनुहोस् है। हुन्छ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँ मेरो जीवित परमेश्वर हुनुहुन्छ, मेरो सरसल्लाहकार हुनुहुन्छ, सङ्कट पाइने सहायक तपाईँ हुनुहुन्छ। मत्ती 1:23 पद अनुसार तपाईँ इमानुएल परमेश्वर, तपाईँ मेरो साथमा रहनुहुने। मत्ती 28:20 पद अनुसार जगतको अन्तसम्म मेरो साथमा रहने परमेश्वर। आज व्यवस्था 7:21 पद अनुसार आज भयभीत नहो,
तिमीहरूको भयकै परमेश्वर तिमीको बिचमा हुनुहुन्छ भनेको त्यो प्रत्यय गर्नुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। यस कारण तपाईँको उपस्थितिमा म आज 2 नम्बर भइकन आएको चिज गर्दै तपाईँको योग्यतामा तपाईँको आज प्रभु पवित्रतामा म शुद्ध आफै आउँदछु। तपाईँको बहुमूल्य रगतले एकपल्ट मलाई धुनुहोस्, शुद्ध प्रत्यय गर्नुहोस्। तपाईँसँग बिन्ती प्रार्थना गर्ने, तपाईँको नाउँको बढाइ गर्ने, तपाईँले मलाई योग्य बनाउनुहोस् प्रार्थना छ। तपाईँले हामीलाई यो जिउँदो पनि गएको सालभरि आज प्रभु तपाईँले हामीलाई यो जिउँदो पनि पढ्नमा तपाईँले सहायता गरिरहनु भएको छ। आज प्रभु आज यो लकडाउनको मौका पारिकन आज हामीलाई यो आज जिउँदो पानी आज मन तपाईँले दिनुभयो। तपाईँको विभिन्न आज ठाउँदेखि तपाईँको दास छोराछोरीहरूले यसमा भाग लिइरहेका छन्, अझ भाग लिनेवाला छन्। सबैलाई तपाईँले आशिष मात्र दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। आज यसका प्रार्थना भवनलाई पनि अझै पाला आएको कारणले गर्दा आज प्रभु म शुद्ध पढ्न जाँदैछु, एक्लो अवस्थामा छु। तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। मेरो ओर्जिबोललाई मेरो असल आज प्रभु शब्दहरू ठिक उच्चारणहरू निस्कन सकुन्, ताकि तपाईँको प्रियहरू जति पनि संसारको विभिन्न ठाउँदेखि आज कुरेर बसिरहेका छन्, यहाँहरूले अनुकूल प्राप्त गर्नु। यहाँहरूले आज प्रभु तपाईँको वचन आज यो जिउँदो पानीको मार्फतबाट गवाईहरू जिउँदो पानीको मार्फतबाट कविता आज प्रभु आज कति जवान जनीको लागि उपयुक्त जो पनि आज लेखहरू छन्, आज यहाँहरूले सुनिकन आशिष कारण बन्न सकुन्। आत्मामा जागृति, निराशामा आशा, आज प्रभु सङ्कटमा सहायक यहाँहरूले पाउन सकुन् प्रार्थना छ। मलाई पनि तपाईँले आशिष मात्र दिनुहोस् प्रार्थना चलाउँछौँ। अन्धकार शक्ति आउनदेखि बचाउनुहोस्। यो इन्टरनेटको माध्यमबाट भइरहेको छ, अझै इन्टरनेटलाई पनि तपाईँको हातमा दिलाउँछौँ। कुनै प्रकारको बाधाविघ्न आउनदेखि बचाउने काम प्रार्थना गर्दै अब तपाईँले जति सुन्नेहरू छन् सबै विभिन्न ठाउँमा छन्, सबैलाई तपाईँको हातमा जिम्माउँछु, सहायता मात्र गर्ने काम प्रार्थना गर्दै धन्यवाद छोरी बिन्ती प्रार्थना अब येशू मसीहमा सुनिश्चित गर्नुहोस्। आमेन। हुन्छ, धन्यवाद। हामीले आज यो जिउँदो पानी वर्ष 12 अप्रेलदेखि जुन महिनाको अनि यो अङ्क 3 को पूर्णाङ्क 47 को आज दोस्रो दिन, यसलाई दोस्रो भाग भन्नुपर्छ। हामी भन्दाखेरि होइन, म एक्लै छु, तपाईँको प्रार्थना मेरो साथमा छ, तपाईँहरूको सहयोग मेरो साथमा छ। त्यस कारणले गर्दा म तपाईँहरूको साथमा यो पढाउँदै आइरहेको छु है। मेरो आवाज सुनेको छ? मेरो आवाज ढिलो आएछ र मैले यहाँ कन्फ्युज भएँ है। ठिकै छ। अब यहाँ तपाईँको साथमा मैले यो 47औं भङ्गालोको हिजो मैले 12 पेजसम्म पढेको थिएँ, यो 36 पेज भएको कारणले गर्दा अनि आज चाहिँ म 13 पेजदेखि तपाईँको सामु पढ्नको लागि आएको छु। अनि यो आजको पहिलो भाग भनौँ रहोबोतका रमाइलो सङ्गतिको बारेमा छ। अनि यसको लेखक हुनुहुन्छ भाइ गुरुङ मार्क, माउन्ट पिसका दार्जिलिङबाट हुनुहुँदो रहेछ है। उहाँ लेख्नुहुन्छ, डुवर्सका पश्चिम मदारी हाट रहोबोत प्रार्थना भवनको संयुक्त आयोजनामा डुवर्स लगायत भुटान 2 फेब्रुअरीदेखि 5 फेब्रुअरी 2012 मा विशेष सेवा सम्पन्न हुनुमा प्रभुले सहायता गर्नुभयो। आदरपद यसैया 30 अध्यायको 15 पद, फर्केर आउनु र शान्त रहनुमा तिम्रो भलाइ छ। आफ्नो सन्देश वाहकहरूमा भई विभिन्न प्रकारले स्वर्गीय सन्देश प्रचार भएको छ। परमेश्वरको मुख्य आदेश मार्क 16:15 बङ्गला हिन्दीमा प्रचार भएको छ। छरेका वचनहरू चौथो भूमिमा परेको बिउ झैं समयमा फल ल्याएका हुन्। डुवर्स भन्नाले आदिवासी जनजाति बहुल क्षेत्र नै हो। केही प्रतिशत नेपाली अनि अन्य भाषीहरू अब यी आदिवासी जनजाति पुर्ख्यौली विषय हुँदा उति थाहा नभएको बताउनुहुन्छ भाइ केलेब कुजुर। प्राय बिहारको राँचीबाट नै हाल झारखण्ड प्रदेश आएको भन्नुहुन्छ।
दक्षिण भारतको द्राविड जातिबाट निस्किआएर नागपुरिया र जसपुरिया दुईवटा समुदायमा विभक्त भएको थाहा हुँदछ। ब्रिटिसकालीन डुवर्समा चिया खेती सुरु हुन्छ। चियाबारीमा काम गर्ने श्रमिकहरू यही राँची अनि वरिपरिबाट आएर बसोबास गरेको बुझिन्छ। सादरी भाषा बोलिने साउथाल, उराज, मेचे, गारोबार यी मानिसहरूलाई आफ्नो बोलीले मक्ख तुलाई गिर्जाका सदस्य दिलाउने जस्ता प्रचारको उपाधि पाएका भाइ कालेब कुजुर 23वटा गिर्जाका अग्रिम पंक्तिका सदस्य थिए। वास्तवमा खास कुरा चाहिँ नयाँ जन्म उद्धार मुक्तिको ज्ञान केही थाहा नभएको बताउनुहुन्छ। साँचो शिक्षाको परिचय 28 अगस्त 1995 मात्र भएको बताउनुहुन्छ। साँचो रूपले पश्चाताप एलसदाई कालिम्पोङमा गर्नुहुन्छ। मलाई प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न सक्दैन भन्ने वचनको अर्थ बल्ल बुझ्न सके भन्नुहुन्छ है। यस्तैहरूको बीच रहोबोत प्रार्थना भवन खडा हुन एउटा उदाहरण हुन जान्छ। गएको वर्ष 2 मई 2011 मा स्थापित भएर 9 महिना बित्दा नबित्दै विशेष सेवाको आयोजना हुनु प्रभुमा गर्व गर्ने विषय हुन् है। यहाँहरूको प्रभुप्रतिको जोश र मेहनत सराहनीय छ। अब रहोबोत कालमिया विषय एउटा चाखलाग्दो घटना भाइ विकास भन्नुहुन्छ। प्रभुको नाम नलिनेहरू साथै शैतान अनि त्यसका दूतगण भयानक नरकको दण्डमा पर्नेछन्। तर प्रभुका नाम लिनेहरू पनि नरकै जानुपर्छ है। नरकै जानुपर्ने यी कस्तो दुःख लाग्दो कुरा। यसोसले भाइको बोझ चाहिँ यी प्रियहरूलाई साँचो उद्धार मुक्तिको कुरा बताउनु थियो। त्यही उद्देश्य राखेर एक दिन भाइ ओबेद है र साथीहरूलाई भेला गरिकन साँचो कुरा प्रस्तुत गर्दा हिन्दीमा भने चाहिँ सच कड़वे होते हैं धेरै बहस हुन्छ। पछिबाट भाइको विकासको जीवन जाँच्दा निहालेर हेर्दा उनीहरूले ठिक भेटाएछन्। 1 वर्ष पश्चात फेरि बोलाइ पठाएछ त्यहाँकाहरूले। यसरी वर्तमान 7-8 घरमा साँचो रूपले प्रस्ताव गरी असल गोठमा फर्किएका छन्। प्रभुमा साँचो चेलाहरूले गवाई ठिक राख्न अनिवार्य हुन्छ। हामी ख्रिस्टका पत्नीहरू हौ। संसारले हामीलाई हेर्छन् पढ्छन् पनि। तिमीहरूले मेरो गवाई दिनेछौ। यूहन्ना 15:27। अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठमा होइनन्। तिनीहरूलाई पनि मैले ल्याउनु छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगाल र एउटै गोठालो हुनेछन्। यिर्मया 10:16। आज भारतवर्ष मात्र नभएर छिमेकी देशहरूमा पनि यस्ता अनेकौं नाम मात्रका मसीहहरू छन् जो भ्रममा छन्, भुलमा छन्। हामीले संकल्प मात्र नगरेर कर्ममा पनि अघि आउने उदाहरण प्रस्तुत गरेका छ डुवर्सका प्रियहरूले। डुवर्स इलाकामा वर्तमान 22 ठाउँमा प्रभुको काम अघि बढिरहेको जानकारी गराउनुहुन्छ दाजु पिटर प्रधान। आज भन्दा लगभग 10 वर्ष अघि लोथाबारी त्यसपछि ओदलाबारीको संयुक्त सरसल्लाह हुन्छ। त्यसपछि सामूहिक रूपमा यी कामहरू भइरहेका छन्। उक्त ठाउँहरू यस प्रकार छन्: गोरुबथान, बाख्राकोट, जुग, गलनारको नोकटी, चाल्सा, पत्थरझोडा, वीरपाडा, सामसिङ, रेड ब्याङ्क, इथलबारी, लङ्कापाडा, मदाराहाट, जयगाउँ, लोथाबारी, मेन्डाबारी मथुरा, पटकाबारी, पानबारी, बाराबिसा, कालचिनी, जारबारी, बागमारा, बङ्गलादेशको सिमाना कुचबिहार जिल्ला लगायत अन्य धेरै भागहरूमा प्रचारको धावमा जानु प्रभुले सफल तुल्याइदिएका हुन्। सबै बस रिजर्भ गरी संयुक्त रूपमा डुवर्सका विभिन्न हाट बजार हुँदै प्रचार गरिरहनु हुन्छ। कति मनोहर कुरा हुन्। हैसेमा होस्टे निरन्तर प्रार्थना गरिदिउन्।
डुवर्सका विभिन्न इलाका, भुटानमा धेरै भागहरू, दार्जिलिङ, कालिम्पोङ, गान्तोकबाट प्राय 800 जति प्रिय सन्तगण आशिषका भागी बने। स्थानीय सादरी, सौथाली, भुटनिज भाषाहरूमा आफ्ना सृष्टिकर्ताको स्तुति गाउँदा हुँदी स्वर्गीय आनन्दको उपभोग महसुस गर्दा पृथ्वीमा यस प्रकार आनन्द हुन्छ भने आहा, त्यो स्वर्गीय जाँदा असंख्यौं स्वर्गदूतहरूको जमात, अनगन्ती सन्तगणको स्तुति प्रभुको उपस्थितिमा कल्पना गरी सम्झनुमा छ। त्यसैले आधार पदले आह्वान गरिरहेछ, फर्केर आउनु र शान्त रहनुमा नै तिम्रो भलाइ छ। यशाया 30:15 पद। प्रभुको घरमा संगति बारे टाढो हुनुहुन्छ। संसारका थोकहरूमा प्रभुको घरमा संगतिबाट टाढो हुनुहुन्छ। संसारका थोकहरूमा भुलिरहेको कयौं प्रकारले प्रभुदेखि ठगिएको अवस्थामा हुनेहरू अनन्त देशमा अनन्त जीवन दिन, स्वर्गीय सुख र आनन्द दिन उहाँ भन्नुहुन्छ, फर्केर आओ, फर्केर आओ। जसरी उडाउ पुत्र फर्के, बेथलेहेमी जुदाकी नाओमी फर्के अनि आशिष प्राप्त गरे। उडाउ पुत्रका वृद्ध बाबु झैं प्रभुले पनि पर्खिरहनु भएको छ, दुई हात फैलाई स्वागत गर्न। प्रभु भन्नुहुन्छ, फर्केर आउनुमा तिम्रो भलाइ छ। है, यो थियो हाम्रो भाइ मार्क गुरुङले लेख्नु भएको माउन्ट पिस्काबाट। रहोबोतको रमाइलो संगति अनि त्यहाँ भएका वरिपरिका जति संगतिहरू छन् त्यसको बारेमा उहाँले लेख्नु भएको रहेछ। है, अब हामी अर्को पाठ यहाँ पढ्छौँ। यो चाहिँ छ भाइ रविको सम्झना। भाइ रविको सम्झना रहेछ। यो चाहिँ भाइ लोकनाथ प्रधान मामरे जय गाउँबाट लेख्नु भएको छ। अनि सुरुमै यहाँ एउटा राख्नुहोस् है। अयुब 1:21 पद। विश्वासको लडाईँमा शैतानलाई जितेर उहाँ स्वर्ग राज्यको हकदार हुनुभयो। उहाँको जीवन दुःख, कष्ट, अपुग र समस्याको एउटा निकट प्रहार जस्तो प्रतीत हुन्थ्यो। छायाले ओतिएका सुखद दिनहरू उहाँले कहिल्यै पाउनु भएन। तर परमेश्वरको आशिष, परमेश्वरको असीम प्रेममा आह्लादित भएर उहाँको ओठबाट हाँसो कहिले हराएन, त्यो मुस्कान कहिले खोस्नु सकेन। त्यो थियो ईश्वरहरूद्वारा दुःखद दिनहरू उहाँले कहिले पाउनु भएन। तर परमेश्वरको असीम प्रेममा आह्लादित भएर उहाँको ओठबाट हाँसो कहिले हराएन, त्यो मुस्कान कहिल्यै खोस्नु सकेन। त्यो थियो ईश्वरद्वारा उपहार भाइ रविलाई। आफूले जानेका राख्नुहोस् है, म यहाँ यो म्युजिक च्यानल कति भएछ, म तपाईँलाई म अर्को मोबाइलबाट म्युजिक राख्छु ल। माफ गर्नु होला, यो म्युजिकमा कति डिस्टर्ब भयो। मैले अर्को चाहिँ म्युजिक आएको छ कि माफ गर्नु होला है, म्युजिकलको डिस्टर्ब भएको कारणले गर्दा मैले यहाँ फेरेँ अर्को मोबाइलमा है। त्यो मुस्कान कहिले खोस्नु सकेन, त्यो थियो ईश्वरद्वारा उपहार भाइ रविलाई।
आफूले जानेका सुनेका र एकपल्ट पनि प्रभुमा गएर भेट गर्नेहरूको निम्ति नित्य प्रभुमा प्रार्थना गर्नुहुन्थ्यो। बोल्दा उहाँको जिब्रो लखरान्थ्यो, तोतिएर बोल्थे, लेख्दा शब्दहरू लखरिन्थे, हिँड्दा हुत्तिन्थे, आँखा बोल्दा बाङ्गिन्थे, टट्टी पिसाब फेर्नु सहयोग चाहिन्थ्यो। कहिले उहाँले आफ्नो इच्छा पूरा गरेनन्। संसारको निम्ति 100% अपाङ्ग व्यक्ति, केही गर्नु नसक्ने, केही बोल्नु नसक्ने, केही लेख्नु नसक्ने, असमर्थ असक्षम आत्मा भन्ने उहाँको कोही थिएन। स्वार्थहीन सत्य र यथार्थ जीवन जिउँदै नश्वर शरीरको ज्वलन्त उदाहरण। उनको जीवन, शरीर र आत्मालाई परमेश्वरले आफ्नै हातले स्याहार्नुहुन्थ्यो। नचिनिएको झैँ तर राम्ररी चिनिएको, मर्न लागेको झैँ हेर हामी बाँचेकै छौँ, चिताएको झैँ तर नमारिएको झैँ, अफसोसी झैँ तै पनि सधैँ आनन्दित, केही नभएका तै पनि धेरैलाई धनी तुल्याउने, नभएका तर यावत थोक भएका। 21 वर्षसम्म जीवन र मृत्युको कठोर जीवन यापन गरेर उहाँ निदाउनु भयो प्रभुमा। विशेष असीम शान्तिको छाप थिए। उहाँको सङ्घर्षले गलेका मुहारमा संसार उहाँको निम्ति कष्टकर, अभाव, पीर, व्याथा, दुखाइ, घोचाइ र नाना प्रकारका बाधा यातनाका साथ थिए। जीवनको कटु सत्यलाई नजिकैबाट देख्नु, छाम्नु र अनुभव गर्नु भएको थियो। अयुबले झैँ परमेश्वरलाई नजिकैबाट देख्नु सके र अयुबले झैँ 21 वर्षको लामो कष्टहरूमा परमेश्वरलाई कहिले श्राप्नु भएन। प्रभुमा समर्पित जीवन भएकोले र युगको लामो समयलाई सजिलै धान्नु भयो। त्यस्तो उग्र सलापको समयलाई निरन्तर प्रभुमा धन्यवाद चढाउनु भयो। कहिलेकाहीँ प्रभुका जनहरूमा उठेका तरङ्गहरू देखेर ईश्वरमा नै भरोसा राखेर प्रार्थनामा राख्नुहुन्थ्यो है, र प्रत्येक विश्वासीहरूका निम्ति प्रार्थना गर्नुहुन्थ्यो। संसारका पार्थिव शरीरलाई त्यागेर स्वर्गीय शरीरमा नै बाँच्नु भयो। जीवनभरि विनाशी शरीर जिउँदो हुँदा नै अविनाशीमा परिवर्तन भइसकेका थिए। घोचाइ, दुखाइ, अपुग र समस्यालाई नागेर उहाँ प्रभुसँग आनन्दमय जीवनको अनुभूति प्राप्त भइसकेका थिए। उहाँलाई हामीले सोच्नु पनि नसक्ने जीवन यापन है, हामीले सोच्नु पनि नसक्ने जीवन यापन गर्नुहुने भाइ रवि राईको जन्म 2001 साल असोज 15 गते रामझोडा चिया कमानमा भएको थियो। उहाँले अक्टोबर 1985 को 3 तारिक 3 बजे प्रभुलाई ग्रहण गर्नुभयो र लगत्तै त्यही महिना 1985 25 तारिकको दिन पवित्र मेलाको समय पारेर पानीबाट बप्तिस्मा पनि लिनुभयो। उहाँको पिता स्वर्गीय प्रभुदास राई पनि प्रभुमा उत्तिकै समर्पित हुनुहुन्थ्यो। प्रभुमा प्रशस्त जोश, जलन र उत्साहले भरपूर भएका भाइ रविलाई प्रभुबाट उत्तम दान पाउनु भएको थियो। प्रभुको प्रचार र सेवाकाई भनेपछि उहाँ हुरुक्क हुनुहुन्थ्यो। जस्तै काम भए पनि छोडेर सेवामा पुग्थे है। मेरो हजुर मान्छे फोन आएर मेरो डिस्टर्ब भयो है। जस्तै काम भए पनि छोडेर सेवामा पुग्थे। मानिसको योजनासँग परमेश्वरको योजना कहाँ मिल्छ र मानिसले सोचेका कार्यहरू समाप्तितिर लम्किन्छ भने प्रभुको योजना सुरुवाततिर। त्यो प्रभुको दिन थियो। सधैँ चाहिँ आज पनि वीरपाडा बजारमा प्रभुको वचनको प्रचार थियो। चारैतिरबाट विश्वासी जनसमूह भेला भए। सबै बडो तत्परता साथ वचनको प्रचार भयो। विभिन्न दास दासीहरूले घुमी ट्याक्सहरू बाँडियो।
हाटको दिन भएको हुनाले प्रशस्त घुइँचो थियो। महिमी सुसमाचार चाहित्र सुनाइयो र बाँडियो। एक एक विश्वासीले सुसमाचार छर्नु सकेकोमा प्रभुलाई धन्यवाद चढाए। बेलुकी प्रचारको कार्यक्रम शेष भएपछि घर फर्किन तर्खरमा लागे। यो दिन थियो सन् 1991 असार 28 गते। त्यस दिन प्रभुको योजना बेग्लै थियो। सबैजना बस डिपोमा भेला भए। बस खचाखच भरिएको थियो। दिदी बहिनीलाई जग्गा बनाउने उद्देश्य लिएर भाइ रवि एउटा खिड्कीभित्र पस्ने प्रयत्न गर्यो। तर अचम्म खिड्कीको पल्ला भत्किएर जोडसँग अलकत्रे भुइँमा बजारियो। भाइ रवि सबै विश्वासी स्तम्भित भए। प्रभुमा धन्यवाद सहित प्रार्थना गरियो। चिकित्साका निम्ति उहाँलाई कोलकातासम्म पनि लगियो। नर्सिङ होममा चिकित्सा भयो, तर त्यहाँ पनि केही भएन। यसर्थ भाइजी महापात्रले कोलकाता लगेर खर्चीमा चिकित्सा गरेर 40,000 सम्म खर्च गरे, तर केही सिप लागेन। प्रभुले उहाँलाई निष्क्रिय गरेर आफ्नो सम्पूर्ण प्रेममा 1991 देखि अहिलेसम्म ओछ्यानमै राखेर 20 जुलाई 2011 6:30 बिहान स्वर्गीय महिमा सहित काखमा बसाल्नु भयो। अब उहाँ यहाँ हुनुहुन्न। परमेश्वरको महान पवित्र सहरमा जानुभयो। उहाँले परमेश्वर प्रति गर्नुभएको स्वर्गीय प्रेमको स्वाद चाखिरहनु भएको छ र हामी अनुभव गर्छौं। जीवनको मुकुट, महिमाको र आदरको मुकुटले सुसज्जित हुनुहुन्छ। निश्चय नै यो विनाशी शरीरलाई त्याग्नुभन्दा पहिला नै उहाँले हाम्रो निम्ति एक असल नमुना छोडेर जानु भएको छ। ईर्ष्या, देह, घमण्ड सबै त्यागेर अपूर्व स्वर्गीय प्रेमका नमुना। मामले मण्डलीको सम्पूर्ण विश्वासीहरूको एक एक व्यक्तिको नाम लिकन प्रार्थना गरिदिनु हुन्थ्यो। त्यो उहाँको निम्ति दैनिक आदर नै थियो। कोही संगतिमा पुग्यो भने क्रमैसँग सबैको भलोकुसारी सोध्ने ती महान प्रतिरूप आज हामीसँग रहनु भएन। र एउटा दिव्य आलोक हामी सबैको माझमा छोडी जानु भएको छ। उहाँले केही नभएर पनि, केही नराखेर पनि, केही नबोलेर पनि धेरै भए चाहिँ हामीलाई दिनुभयो, राख्नुभयो। उहाँको आदर्श विश्वासलाई कायम राख्नुपर्ने अभिभारा हामीमा हुनु छ। यो थियो हाम्रो भाइ रविको उहाँको जीवन गवाईको साथमा सम्झना स्वरूप आज यो बताइएको थियो है। अब यहाँ चाहिँ यो गएको 46औंमा चाहिँ एउटा संशोधन गरिएको रहेछ। जिउँदो पानीको पुराण 46 मा प्रकाशित नरकको भयानक दण्डबाट बाँचौं का रचनाकार जय लिङदोङ हुनुहुन्छ। त्यसरी नै के 2012 संसारको अन्त हो को रचनाकार जोसुआ राउली हुन्। तकनिकी कारणवश रचनाकारहरूको नाम छुटिन गएकोमा खेद प्रकट गर्दै संशोधन गरिएको छ। यो भयो हाम्रो भाइ रविको जीवन गवाई। अब मैले यहाँ पढ्दैछु यो पालुवा भन्ने पाठ जोसुआ राउली गोसेनगोकबाट। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ, यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीहरूले जान्दछौ। त्यसै नै जब तिमीहरू यी सबै कुराहरू देख्नेछौ, तब यी नजिकै छ, आफ्नै ढोकाहरूमै छ भने तिमीहरूले जान। म तिमीहरूलाई साँचो भन्दछु, सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। मत्ती 24:32-35 पद। यो हो येशू ख्रीष्टले भन्नुभएका उखानहरू मध्ये धेरै प्रचलित एउटा उखान। जैतुन डाँडामा चेलाहरूले मौका छोपेर येशूलाई सुटुक्क सोधे, तपाईको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? चिन्हहरूको लामो सूची दिनुभयो। मत्ती 24 आज के भएछ? चिन्हहरूको लामो सूची दिनुभयो है।
अब यी चिन्हहरू संसारमा देखा पर्न थाल्छन्। तब अन्त्यको समय र ख्रिस्टको आगमनको दिन नजिक आइरहेको रहेछ भन्ने थाहा पाए हामी धेरै सतर्क हुनुपर्छ। यही विषयलाई जोड दिँदै उहाँले थप 5 वटा उखानहरू पनि चेलाहरूलाई सरल भाषामा भन्नुभयो। त्यसमध्ये चेलाहरूको सरल हृदय र हाम्रो बाक्लो दिमागमा पनि स्वाटै छिर्ने गरी प्रकृतिको एउटा सुन्दर चित्र ग्रीष्म ऋतु र नेभाराको रुखलाई उदाहरण बनाई भन्नुभएको एउटा उखान हो। यो प्रचलित नेभाराको रुखको उखान एउटा भविष्यवाणी हो भन्ने हामी मध्ये प्राय सबैले ठानेका छौँ। यहाँ उल्लेखित नेभाराको रुख यहुदी जातिहरूको प्रतीक हो र यस भविष्यवाणीले आधुनिक इजरायल देश र यहुदी जातिहरूको इतिहासमा एउटा कोर्से ढुङ्गा खडा हुने संकेत दिएको छ भन्ने मान्यता विश्वव्यापी मान्यता हो। यो उखानलाई भविष्यवाणीको रूपमा किन लियो त? पहिलो कारण, इजरायल र यहुदी जातिलाई बाइबलका केही खण्डहरूमा नेभाराको रुख र फूलसँग तुलना गरिएको छ। योएल 2:21-25 पद अनि योएल 1:7 पद, लुका 13:6-9 पद। दोस्रो कारण, यहुदीहरू संसारभरि छत्रस्त थिए। उनीहरूको आफ्नो अस्तित्व, आफ्नो निज देश थिएन। तर मई 14 मई 1948 को दिन इजरायल देशको स्थापना भयो र यहुदीहरू आफ्नै भूमिमा स्थापित भए। फेरि इजरायल 1967 जुन महिनामा इजिप्ट, सिरिया र जोर्डनसँग गरे गाजापट्टि, सिनाई, पूर्व यरुसलेम, गोल्डन हाइट्स र पश्चिम तट कब्जामा ल्याए र आफ्नो भूमिलाई अझ विस्तार गरे। यस ऐतिहासिक घटनालाई नेभाराको रुखले पालुवाहरू पलाउन थालेको हो भनी मानिन्छ। तेस्रो कारण, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन भन्ने यो उखानको वाक्यांशलाई लिएर इजरायलीहरूको पुनर्स्थापनको यसो एक पुस्ताको अवधिभित्र संसारको अन्त हुन्छ भन्ने मान्यता हो। तर यो एक पुस्ताको समयावधि कति लामो वा वर्षको हुन्छ त? यसको खोज्ने विषयलाई अझ चाखलाग्दो बनाउँछ। बाइबलीय हिसाबले एक पुस्ताको अवधि 40 वर्ष, गन्ती 32 13 पद, भन्सँग 95 10 पद, 70 वर्ष भन्सँग 90 10 र 120 वर्षको उत्पत्ति 6:3 हुन्छ। यी मध्ये 40 वर्षीय पुस्तालाई नै धेरैले मान्यता दिएका छन्। उदाहरणको लागि 88 Reason Why the Rapture Will Be in 1998 भन्ने पुस्तकको लेखकले 40 वर्षीय पुस्तालाई आदर बनाई इजरायल देश पुनर्स्थापना भएको साल 1948 मा 40 जोडेर सन् 1988 मा नै ख्रिस्टले आफ्नो दलको अर्थात् मण्डली लिन आउनुहुनेछ भने प्रमाणित गर्यो। 1988 मा धेरै झुकिए। फेरि यस पुस्तकको लेखक महानुभावले हतार संशोधन गरी 88 Reason Why the Rapture Will Be in 1989 बनाए। त्यसपछि उनलाई कसैले पत्याएनन्। द टर्मिनल जेनेरेसन भन्ने निकै चर्चित पुस्तकको लेखकले 1988 नै संसारको अन्तिम पुस्ता हो भनी प्रमाणहरू दिए। उनको नाम हल लिन्डसे छन् र उनी अहिले आफूले त्यस्तो हावा लेखेकोमा माफी माग्छन्। फेरि इजरायलीहरूले यरुसलेम र अन्य भूभागहरू प्राप्त गरे। फेरि इजरायलीहरूले यरुसलेम र अन्य भूभागहरू प्राय गरी आफ्नो राज्य अझ दृढ गरेको साल 1967 मा 40 वर्ष जोडेर 2007 सालमा धेरैले ख्रिस्टको प्रतीक्षा गरे र हिस्सिक्क परे। कतिले त यसलाई निकै गम्भीरताको साथमा लिएका थिए रे। 2008 सालमा प्रवेश गरिसक्दा पनि आफूलाई संसारमै घुमिरहेको पाउँदा उनीहरूलाई पत्तारै लागेन। म संसार र शरीरमा नै छु कि छुइनँ भनी प्रमाणित गर्न उनीहरूले सायद आफूलाई बेसरी चिमटे होलान् र झस्के होलान्। इन्टरनेटको जगतमा बहुचर्चित एक बाइबलका शिक्षिकाले
खै कसरी हो एक पुस्ताको वास्तविक अवधि 48.33 वर्षको भन्ने फर्मुला पत्ता लगाएकी थिइन्। त्यसैले 2015 साल जुन महिनामा 1968 48 अनि 33 इक्वल टु 2015 ख्रिस्टको दौरो प्रतीक्षा गर्ने हामीलाई आह्वान छ। आधुनिक भविष्यवक्ताहरूले बाइबलको दानियल र प्रकाशको पुस्तकमा लेखेको 1260 दिन 3.5 वर्षको सुरुवात 14 मई 1948 को दिन भएको र त्यस अवधिभित्र ख्रिस्ट विरोधी देखा पर्ने यरुशलेमको पर्वतमा यहुदीहरूको मन्दिर पुनर्निर्माण गर्ने र अर्को 1260 दिनको अवधिमा यहुदीहरूले प्रस्ताव गरी ख्रिस्टलाई स्वीकार्ने र यसो ख्रिस्टको आगमन हुने कुरालाई प्रकाशमा ल्याई सबैलाई अन्धकारमा पारे। यी केही उदाहरणबाट हामीले के बुझ्दछौँ त? मानिसले आफ्नो दिमाग खियाई यस्ता पुस्ताको अवधि र ख्रिस्टको र्याप्चर वा दोस्रो आगमनको समयको धेरै कल्पना गर्न सक्छन् र भविष्यमा पनि यस नेभाराको उखानलाई भविष्यवाणीको रहस्यमय पोको बनाएर अड्कल बातचित चलाउनेहरूको होड चल्छ नै। तर के यो उखानलाई ख्रिस्टको आगमनको समय पत्तो लगाउन प्रयोग गर्न सकिन्छ त? नेभाराको रुखको उखानलाई भविष्यवाणी हो भने स्वीकार्दा के समस्या छ? इजरायल देश, यहुदीहरूको पुनर्स्थापना र नेभाराले नयाँ पालुवा पोलाउनुको संकेत त साह्रै गजबले मिल्दोजुल्दो छ त। ख्रिस्टको आगमन संसारको अन्त नजिकै छ भन्ने संकेतको रूपमा किन लिन सकिन्न? हो, यो सिद्धान्तमा केही गम्भीर समस्याहरू छन्। पहिलो समस्या, लुका सुसमाचारको पुस्तकमा यदि नेभाराको रुखको उखानलाई यसरी वर्णन गरिएको छ अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त बताउनु भयो। नेभाराको रुख र सबै रुखहरूलाई हेर, लुका 29:29 पद। त्यसले ग्रीष्म ऋतु आउन अघि पालुवा फेर्न यसले हामीलाई अरू रुखहरू तर्फ पनि ध्यान दिन लगाउँदछ। इजरायल देशमा दुईवटा मात्र ऋतुहरू छन्, एउटा लामो गरम र वृष्टिरहित ग्रीष्म ऋतु र अर्को केही छोटो चिसो र दृष्टिपात सहित लामो समय र गरम दृष्टिविहीन ऋतु ग्रीष्म ऋतु र केही छोटो चिसो दृष्टिपात सहितको हिउँद बर्सात र हिउँद महिनाको कठङ्ग्रिने चिसोलाई छिचोल्दै प्राय सबै वनस्पतिले नयाँ पालुवा फेर्छन् र न्यानो ग्रीष्म ऋतुको सुरुवात हुन्छ। त्यसैले कुनै गुप्त उद्देश्यको लागि नेभाराको रुख अरू रुखहरू झैँ ग्रीष्म ऋतुको आगमनको पूर्व सूचक हो। यो प्राकृतिक चक्रको एउटा सरल र स्पष्ट सुन्दर उदाहरण हो र यसमा कोट्याउनु पनि कुनै छिपिएर बसेको त्यस्तो रहस्य छैन। बाइबलमा 40 भन्दा बढी पटक नेभाराको उल्लेख गरिएको छ र त्यसमा सबै पटक नेभाराले इजरायललाई संकेत नगरेर एउटा वनस्पतिको स्थान लिएको छ। फेरि धेरै ठाउँहरूमा बाइबलले इजरायललाई दाख, जैतुन, लिली र सल्लाहसँग तुलना गरेको छ। यिर्मया 11:16, 6:9 पद, 2:21, होशे 10:1 पद, 14:5-8 पद, एजकेल 15:6 इत्यादि। त्यसैले सधैँ सबै स्थानहरूमा इजरायल नेभारा होइन। दोस्रो समस्या, बाइबलमा यस्ता धेरै विषयहरू छन् जसलाई सांकेतिक रूपमा लिनु पर्दछ। जब लेखिएको प्रसङ्ग शाब्दिक नभएर सांकेतिक हुन्छ तब पाठकले यसलाई अन्य बाइबलका पदहरूको सहायता लिई अर्थ लगाउन सक्छ। उदाहरणको निम्ति प्रकाश 9:1-2 पदमा एउटा तारा अथाह कुण्डको चाबी लिएर स्वर्गबाट पृथ्वीमाथि खसिरहेको छ। उसले त्यो अथाह कुण्ड खोल्छ। ताराहरूले चाबी चलाउँदैनन्, बोक्ने त झन् कुरै भएन। त्यसले त्यो तारा नभएर अरू कुनै कुराको संकेत हो। प्रकाश 12 र अरू बाइबलका पदहरू अनुसार यसरी झरेका ताराहरू शैतान र त्यसका दूतहरू हुन्। त्यसैले यहाँ लेखिएको तारा शैतान हो। यो सांकेतिक हो, तर यो नेभाराको रुखको उखानलाई सांकेतिक रूपमा लिने र अर्थ लगाउने निर्देशन यहाँ छैन। यो उखानले त बरु सोझो र सरल अर्थ दिइरहेको छ। अन्तिम दिन र त्यस अघि पुरा हुने चिन्हहरूको लामो र जटिल विषयलाई साधारण भाषामा प्रस्तुत गरिएको छ।
त्यसैले नेबारको रुखलाई मात्र टपक्क टिपेर त्यसको अघि पछिको विषयलाई व्यवस्था गरे। रोक्नुहोस् है मेरो यो अन्तिम त्यस पुरा हुने चिन्हको लामो र जटिल विषयलाई साधारण भाषामा प्रस्तुत गरिएको छ। त्यसले नेबाराको रुखलाई मात्र टपक्क टिपेर त्यसको अघि पछिको विषयलाई व्यवस्था गरे। बाइबलको अन्य पदहरूको सहाराले यहुदी जाति र इजरायल देशको प्रतीक ठान्नु नियमबद्ध होइन। रोक्नुहोस् है यहाँ मेरो तेस्रो समस्या, सबैभन्दा ठुलो समस्या यो पुस्ता भन्ने वाक्यांशले पारेको छ। म तिमीलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। मत्ती 24:34। इजरायल देशको पुनर्स्थापन र त्यो ऐतिहासिक घटनालाई देख्ने पुस्ताले नै यी सबै सङ्कटका दिनहरू भोग्नेछन् र त्यही पुस्ताको अवधिमा संसारको अन्त्य हुनेछ भन्ने भ्रमको मत्ती 24:3 गरेका चेलाहरूले पहिलो प्रश्नको उत्तर दिँदै यरुशलेमको सन्दर्भमा यो भन्नुभएको हो। उहाँले यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भने भविष्यवाणी गर्नुभयो। यो भविष्यवाणीको 40 वर्ष अर्थात् एक पुस्तापछि 70 इस्वीमा रोमीहरूले यरुशलेमलाई धुजा पारे। यरुशलेमको र मन्दिरको विनाश 3 ताका पुस्ताले देखे। मत्ती 24:3 चेलाहरूले दुईवटा प्रश्नहरू गरे, ती कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? पहिलो प्रश्नको उत्तर 81-34 पदमा आएर सन्दर्भ नै नमिलाई दिँदा चेलाहरूले के बुझे होलान्? यसले झन् अलमलमा पार्छ। परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न। त्यसैले सोझो र सफासँग यसुले यो पुस्ता भने न त यहुदीहरूको पुस्ता न त 3 ताकको पुस्तककै कुरा गरिरहनु भएको छ, तर उहाँले त त्यस पुस्ताको कुरा गरिरहनु भएको छ जुन पुस्ताले यी सबै कुराहरू अर्थात् चिन्हहरू र महासङ्कटका दिनहरू देख्नेछन्। त्यसैले जुन पुस्ताले सङ्कटका पीडाहरू भोग्नेछन् त्यही पुस्ताले नै ख्रिस्टको दोस्रो आगमन पनि देख्नेछन्। यहाँ पुस्ताको अर्थ न त 40, 70 वा 120 वर्ष हो न त एक विशेष जाति नै हो, तर यो पुस्ता त जीवित मानिसहरूको समूह हो जसले कि अन्तिम दिनका भयावह घटनाहरूलाई साक्षात् भोग्नेछन्। यो नेबाराको रुखको उखानलाई टेढामेढा अर्थ लगाउँदा दुई थरीको हानि हामीले भोग्नुपर्छ। एक त यसले ख्रिस्टको आगमनको बारेमा झुटो दिन, तारिक र महिनाको अर्थ गर्न लगाई झुटो शिक्षा सुरुवात गर्छ। अर्को, जब यस्ता उखानहरूलाई बङ्गाइन्छ तब उखानहरूले बताउन चाहेको वास्तविक सन्देश विलोप हुन्छ। त्यसो भने यसको वास्तविक सन्देश के हो त? हामी मानिस जातिको प्रकृतिसँग घनिष्ठ सम्बन्ध छ। ऋतुसँगै पृथ्वीमा आउने परिवर्तन देखेर हामी समयलाई निहाल्छौँ। नेबाराको पालुवाको इजरायलमा ग्रीष्म ऋतुको सामना गराए झैँ ख्रिस्ट यसुले भन्नुभएका चिन्हहरू संसारमा पुरा हुन थाले। हामीले अन्तको दिन टाढा रहनेछ भने आफूलाई सतर्क राख्नुपर्छ। यही हो यसको वास्तविक सन्देश। बाइबलका जुनसुकै विषयहरूलाई त्यसको सन्दर्भबाट बाहिर झिके त्यसमाथि अत्याधिक परिश्रम, खोज, अनुसन्धान गर्दै व्यक्तिगत सिद्धान्तहरूको प्रयोगशाला बनाउने रोग धेरै ख्रिस्टानहरूको सरुवा रोग हो। यसैले धेरै सङ्क्रामक झुटा शिक्षा र सिद्धान्तको र मानिसहरूलाई भ्रममा पार्ने वादहरूको जन्म गराइएको छ। हो, यसो ख्रिस्टले जनसाधारणबाट र चिन्ताका पाषण हृदय भिडबाट रहस्यहरू लुकाउन उखानहरू प्रयोग गर्नुहुन्थ्यो र यी लुकेका रहस्यहरूको खोज गर्ने होडमा उखानलाई मर्यादमुरुक पारे बङ्ग्याउनु, उल्टो गलत र झुटो अर्थ लगाउनु र ख्रिस्टको आगमनको दिनको जोखना हेर्नु चाहिँ खतरनाक कुरा हो। सफा, स्पष्ट, सोझो र वास्तविक प्रकट गरिएको सन्देशलाई प्राथमिकता दिए हामी भ्रममा पर्ने छैनौँ।
परमेश्वरले उहाँको वचन सबैले बुझुन् र उहाँको सत्यतालाई जानुन् भन्ने हेतुले हामीलाई दिनुभएको हो। उहाँले वचन स्वच्छ, पारदर्शी र सरल छ। यसैबाट हामीले सही दर्शन पाउँछौँ। सत्य शिक्षा र उचित समझको स्रोत पनि यही नै हो। यो थियो पालुवाको बारेमा, नेभाराको रुख इजरायलको बारेमा जो चाहिँ यहाँ संदर्भ दिएको रहेछ। त्यसलाई चाहिँ भर्खर पढेर सकिने। अब यहाँ चाहिँ अर्को छ मुकुट नगुमाऊ भनेर है। यो चाहिँ सानो लेख रहेछ। उद्धार गरिएका र मुक्त पारिएका सम्पूर्ण मानिसहरूले ख्रीष्ट येशूमा परमेश्वरको सारा परिपूर्णता हासिल गरून् भन्ने प्रभु चाहनुहुन्छ। तर इजरायली जस्तै अधिकांश विश्वासीहरूले ती 5वटा पापहरू मध्ये एक वा बढी पापहरू गर्दछन् जुन इजरायलका सन्तानले गरेका थिए। तिनीहरूले है सबैलाई सुगा माफ गर्नुहोस् है, यो म्युजिकले डिस्टर्ब भइरहेको छ। जुन इजरायलका सन्तानहरूले गरेका थिए तिनीहरूले हृदय कठोर पार्दछन् र यस्ता पापलाई स्वीकार गर्दैनन्। तिनीहरूले ख्रीष्टको सारस परिपूर्णता हासिल गर्ने छैनन् र तिनमा आनन्द मनाउने छैनन्। त तिनीहरू प्रभुसँगै सिंहासनमा बस्नेछन्। तिनीहरूले आफ्नो मुकुट गुमाउनेछन्। तिनीहरूले परमेश्वरको सिक्केको वरदानको रूपमा मुक्ति र अनन्त जीवन पाएका छन्। एफिसी 2:8-9 पद, रोमी 6:23 पद। तिनीहरूले आफ्नो मुक्ति र अनन्त जीवन गुमाउने छैनन्। र यस्ता शारीरिक विश्वासीहरू, भौतिक सुख शैल खोज्ने इसाईहरू र परमेश्वरका विरोधीहरूले आफ्नो मुकुट गुमाउनेछन्। यसै कारण प्रभुले चेतावनी दिँदै यसो भन्नुहुन्छ, तिम्रो मुकुट कसैले लैजान नपाओस्। प्रकाश 3:11 पद। यति नै छ यो। अब अर्को एउटा पाठ म पढ्छु। यो पाठ चाहिँ निश्चय जब हाम्रो आत्मिक जीवनमा हामी ख्रीष्टको मन लिएर रहन्छौँ, बस्छौँ, काम गर्छौँ भने कसले हामीलाई रोक्न सक्छ र हाम्रो मन चाहिँ निस्वार्थ मनमा परिणत हुनै पर्छ भन्ने यसको शीर्षक राखिएको छ। यसको लेखक हुनुहुन्छ विके छेत्री रोको। यो प्रतिवेदन है। यो एउटै मनको भएर मन कति महान र सागरभित अर्थ छ यस शब्दमा। पावल प्रेरित पूर्ण रूपले ख्रीष्टमा डुबेकै कारण मन सन्दर्भ आजको वर्तमानकालीन मनलाई यसको औचित्यलाई बुझाउँछ। त्यसैले उनी भन्छन् ख्रीष्ट येशूमा पनि होस्। फिलिपी 2:5। यो मनलाई उनी 3 भागमा परिभाषण गरी मण्डली विश्वासलाई अर्थ दिन्छन्। प्रथम, सेवा गर्ने मन, फिलिपी 2:7 पद। दोस्रो, बलिदान गर्ने मन, फिलिपी 2:8 पद। तेस्रो, निस्वार्थ मन, फिलिपी 2:4 पद। यी 3 प्रकारको मनलाई गम्भीर भएर प्रार्थना सहित फिलिपी पाठलाई चिन्तन मनन गर्नु आएको वर्तमान मण्डली र विश्वासी जीवनलाई नितान्त आवश्यक छ। उक्त 3 प्रकारको मनहरूमध्ये तेस्रो प्रकारको मनलाई पहिलो प्राथमिकता पावलले स्वयं आफ्नो जीवनमा उपभोग गरेर प्रभुबाट मैले जे पाएँ तिमीलाई सुम्पिदिएँ, पहिलो कोरिन्थी 11:23 पद भन्न सके। साथै देखा सिकी गर्ने हो भनिकन पहिलो कोरिन्थी 11:1 पद पनि भन्न सक्षम भए। पावलको मन प्रथमतः साउलको थियो। त्यो उसको मन परमेश्वर ख्रीष्टप्रति डल्लो थियो। त्यो डल्लो मन उडेर ऊ भित्र ख्रीष्टको मन प्रवेश गर्यो र नै ख्रीष्टको सत्यताको मण्डली आज निर्माण हुन सक्यो। उनको मन परमेश्वरप्रति निस्वार्थ भएको पाइन्छ। कुनै शङ्का छैन। तर दुःखको साथ भन्नुपर्छ कि आजको विश्वासी र मण्डलीको मन दिन प्रतिदिन डल्लो हुँदै गइरहेछ। आजको मण्डलीहरूको सम्धि विच्छेद गरेर हेर्दा
मन प्लस डल्लो इक्वल टु मण्डली भएर गइरहेछ। मन प्लस डल्लो मण्डली भएर निस्वार्थ मन कहीँ पाइँदैन, सबैको मन डल्लो छ। प्रभुलाई धन्यवाद होस्। आज यस सानो कमाने जनजीवनभित्र पनि रोगो सिन्कोना बगानभित्र मन डल्लै बनाउँदै भए पनि त्यसको मण्डली 1986 सालदेखि छुटपुट विश्वासहरूबाट सुरुवात भएको छ। हाम्रा अग्रज प्रभुका दासहरू सर्वश्री राबदेन सादा आसमान राई एचजे मेसी धर्मराज शर्मा मामले जमगाउँ र अन्य प्रभुका दासहरूको ख्रिस्टको मन निस्वार्थ मनहरूले आज यस रोगो कमाने जीवनमा प्रभुको काममा हात बढाउनु भएकोले मण्डली रहोबोत स्थापना हुन सक्यो। यसै नै प्रेरित 2:42 पुरा हुँदै आइरहेछ। मण्डलीमा आशिष प्रभुले नै थपिरहनु भएको छ। दिनु एक मन ख्रिस्टको मन लिएर मनलाई डल्लो नपारी चौडा मन बनाउँदै प्रभुको आगमनको बाटो हेर्दै सेवा गरिरहेका छौँ। निरन्तर प्रार्थना संगति र प्रभु भोजमा रहेको प्रतिफल प्रभुबाट रहोबतले प्राप्त गरिरहन्छौँ। विगत 6 गते 12 महिना 2009 मा 7 जनाले बप्तिस्मा ग्रहण गरे, नयाँ जन्म पाए भने पुनः 28/8/11 मा 13 जनाले बप्तिस्मा लिए। कालिम्पोङ एल्सदाईको तर्फबाट निरन्तर प्रार्थना गरिदिनु भएकोले नै रोबोटमा दिन प्रतिदिन प्रभुले आफ्नो काम गरिरहनु भएको छ। हामीलाई पनि ठुलो जिम्मेवारी आइलागेको छ। प्रार्थना सहित आत्मिक सहयोग पुर्याइदिने निवेदन गरिन्छ। समय समयमा कालिम्पोङ एल्सदाईबाट दुर्बलहरूको आत्मिक जागृतिको महसुस गरी सेवक सेविकाहरू पठाइदिनु भए उक्त चर्चित 3वटा मन पुरा हुन सक्छ नै भन्ने आशा गरिन्छ। प्रभुलाई धन्यवाद होस् कि एक समय यहाँ अन्धकारले छापेको थियो। प्रभुको नामभित्र अन्तर्भूत हुनेहरूलाई जबरजस्ती समाज बहिष्कार गरे, सामाजिक उत्पीडनहरू दिएर उकास्ने, जसले यसो धर्मलाई फिजाउँछ, 6 इन्च घटाइन्छ भन्ने पोस्टर लगाएर प्रभुको काममा बाधा दिएका घटनाहरू आज पनि हालै छन्। जस्तै भयभीत परिस्थिति बीचमा पनि प्रभुको काम बढिरहेछ। निश्चय जब हाम्रो आत्मिक जीवनमा हामी ख्रिस्टको मन लिएर रहन्छौँ, बस्छौँ, काम गर्छौँ भने कसले हामीलाई रोक्न सक्छ र हाम्रो मन चाहिँ निस्वार्थ मनमा परिणत हुनै पर्छ। निस्वार्थ मन ख्रिस्टको मन हो, जहाँबाट सहयोगिताको भावना उम्लिएर आउँछ। यदि उक्त 3वटा मनको आधारमा हामी रहँदैनौँ भने सुलेमानले निर्माण गरेका परमेश्वरको भव्य भवन शत्रुले 46 चोटि आक्रमण गरेको र ध्वस्त बनाए झैँ बनाउन सक्छ। त्यसैले हामी रोगो रहोबोतको निम्ति पनि सबैले प्रार्थना गरिदिने निवेदन गर्दछु। यो थियो प्रतिवेदन बिके छेत्री दाजु रोगोबाट। अब ख्रिस्टको मन हामीमा हुनुपर्छ, पाकिलो मन हुनुपर्छ भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। र आजकलको मण्डलीमा चाहिँ मन डल्लो छ भनेर उहाँले व्यङ्ग्य प्रकारले वास्तविकतालाई प्रदर्शन गर्नुभएको थियो। यस कारणले गर्दा हामीमा ख्रिस्टको मन हुनुपर्छ भन्ने कुरालाई उहाँले बताउनु भयो। अब हामी अर्को एउटा सानो कविता हाम्रो दाजु बिके छेत्री रहोबत रोगोबाट लेख्नु भएको छ। सानो एउटा लेख होला। उक्त शीर्षक रूपी प्रश्न अरू कसैबाट उब्जेको होइन, तर एल्सदाईको स्वयं स्वर्गीय अध्यक्ष बडा पञ्चनाथ नाम्चीको हृदयको अन्तरस्कबाट सधैँ प्रेरणा स्वरूप निस्कन्थ्यो। बडाको हृदय कति महान, निर्मल र स्वस्थ थियो। रोगमा भएका हामी विश्वासी जनप्रति उहाँको प्रेम कति अपार छ। जब उहाँ रोगमा आउनुहुन्थ्यो, हामीले प्रभुको न्यानो उपस्थिति पाएको अनुभव पाउँथ्यौँ। यस रोगको जस्तो उजाड र नाङ्गिएको स्थानमा बडाले सर्वप्रथम आजभन्दा धेरै वर्ष अघि पाइला राख्नुभयो। धेरै धर्मीजनहरूले यस स्थानमा पाइला टेकेको भए पनि
केही सीमित घरमा मात्र थियौँ। हामी सीमित घरनाप्रति र यस उजाडिएको स्थानप्रति बडाले के कस्तो बोझ राख्नुहुन्थ्यो उहाँको उक्त प्रश्नले नै स्पष्टता झल्काउँछ। परमेश्वरको आफ्नो शक्तिशाली आवाज वचनसँग 29 अध्यायको 8लाई बडामार्फत यस स्थानमा राख्नुभयो। हामी रोगका सीमित घटनाप्रति बडाले सधैँ नै चिन्ता गरी प्रार्थना गरिदिनु भएकै कारण आज यस उजाड र नाङ्गा डाँडाहरूमा परमेश्वरले आफ्नो शक्तिशाली काम गरेर देखाउनु भयो। परमेश्वरको कामको विरोधमा शत्रुले यहाँ काम गर्यो, तर बडाको यस स्थानमा रहेका हामी सीमित विश्वासीहरूप्रति प्रभुसित निरन्तर प्रार्थना गरिदिनु भएको कारण अझ हामी उत्साहित बन्न सक्यौँ। प्रभुले नै आफ्नो प्रतिज्ञा रोमी 8:31लाई पुरा गर्नुभयो। समयहरू दुःख सुखको साथमा व्यतीत हुँदै गयो। प्रार्थना सङ्गतिमा जुटिरह्यौँ। बडा पञ्चनाथसित पनि न्यानो सङ्गतिमा आउन र जुट्न पायौँ। सबै कुराको सुविधा असुविधाहरू बडाले सोधिरहनु भयो, प्रार्थनामा सम्झना गरिदिनु भयो। हामीलाई आत्मिक खुराक दिएर सधैँ तृप्त पार्नलाई सङ्गति दिन आइरहनु भयो। यातायातको असुविधाको कुनै प्रभाव गर्नु भएन। सधैँ नै बडासित भेटघाट हुँदा कति घरना बाँच्यो भन्ने प्रेमपूर्ण रूपले जानकारी लिनुहुन्थ्यो। रोगवासीप्रति र मण्डलीहरू पनि उहाँ कति चिन्तित रहनुहुन्थ्यो सो यसबाट स्पष्ट थाहा हुन्छ। रोगप्रति उहाँको हृदयमा निस्वार्थ प्रेम रहेकै कारण साथसाथै उहाँको प्रार्थनाद्वारा नै कति घरना बाँच्यो भन्ने प्रश्नको उत्तर निस्वार्थ प्रेम रहेकै कारण साथसाथै उहाँको प्रार्थनाद्वारा नै कति घरमा बाँच्यो भन्ने प्रश्नको उत्तर प्रभु स्वयंले बडालाई दिनुभयो। प्रभुले आफ्नो काम गरेर नै देखाउनु भयो, प्रतिज्ञा पुरा गर्नुभयो। सन् 2008को गुड फ्राइडेको समय रोगो मण्डली बडाको उपस्थितिमा सम्पूर्ण सेवा गर्न सक्षम भयौँ। बडाको प्रभुप्रति प्रार्थना गरे, उत्पत्ति 26:22 अनुसार रहोबत नामाङ्कन गरे, भजन 29:9 प्रतिज्ञा गर्न सक्षम बन्यौँ। त्यसैले यस रोग जस्तो उदार स्थानमा श्रेयदास बडा पञ्चनाथको अथक प्रार्थनाको उत्तर बडालाई दिनुभयो। रोगवासीप्रति बडाको असीम प्रेमको फलस्वरूप हामी यहाँसम्म आउन सक्यौँ। रोगको निम्ति हजुरहरूको प्रार्थनाको आवश्यकता महसुस गर्दछौँ। है दाजु विके छेत्रीले लेख्नु भएको रहेछ। हाम्रो बडा पञ्चनाथले कसरी रहोबत मण्डलीप्रति याद गर्नुभएको कुरालाई है एकदमै आशिषमय तरिकाले हामी लेख्नु भएको रहेछ। हाम्रो बडाहरूको ठुलो मेहनत परिश्रमले गर्दा नै आजले हामीले पनि यो स्वीकार गर्ने मौका पाएको हो भन्ने कुरामा भन्नुपर्दा अत्युक्ति नहोला। है आजको यो जिउँदो पानी पठनलाई हामी यहीँ राख्छौँ। बाँकी यो 23 पेजदेखि हामी भोलि पढेर सक्ने प्रयास गर्नेछौँ। हुन्छ, आजको साथमा रहिदिनु भयो यहाँ सबैजनालाई धेरै धन्यवाद। अब हामी प्रार्थना गरेर सेवालाई चाहिँ यहाँ समाप्त गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँ आज प्रभु एर्मिया 31:3 पद अनुसार अनन्तको प्रेमले प्रेम गरिकन आफ्नो करुणा भनाइहरू आज निरन्तर राखिकन आज हामीलाई बचाइराख्नु भएको कारणले गर्दा आज यो दिन तपाईँले हामीलाई दिनुभयो। धेरै ज्ञानवान, समझदार, असल, योग्य व्यक्ति, पवित्र आज व्यक्तिहरू आज यो दिनदेखि नै मौका पाएनन्। तर आज म जस्तो हामी जस्तो व्यक्तिलाई यो मौका दिनुभयो। तपाईँको महान उद्देश्य थियो, तपाईँको महान योजना थियो। आज तपाईँ महान पुरुषलाई हामीमा पुरा गरिरहनु भएको छ, हामी धन्यवाद दिन्छौँ। आजको दिन पनि दुर्बलता कमजोरतामा आज प्रभु यो जिउँदो पानी 47 भङ्गालो पढ्न आज प्रभु 13 पेजदेखि 23 पेजसम्म पढिजान सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। तपाईँले यो छरिएको छ कति आज डिस्टर्बहरू बिचमा भए तपाईँले हामीलाई क्षमा गर्नुहोस्, प्रार्थना छ। अब आउने दिनहरूमा फेरि यो भोलिको दिन पढि सिध्याउनुपर्छ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। अन्धकारको शक्ति प्रबल हुनदेखि बचाउनुहोस्, प्रार्थना छ। जति छरिएका छन् यहाँ रेकर्ड गरिएको छ तपाईँको प्रियले पछि पनि सुन्नुपर्छ, अनुग्रह मात्र तपाईँले दिनुहोस्। कि सुनिकन निश्चय प्रभु हाम्रो हृदय एउटा चौडा
आज मलिलो हुन सकुन्, ख्रिस्टको मनको हाम्रो हृदय हुन सकुन् प्रार्थना छ। आज कसरी त्यो रवि भाइको जीवनीद्वारा तपाईँ हामीसँग बातचित गर्नुभयो। आज सबै अवस्थामा पनि आज त्यस्तो आज प्रभु धेरै वर्ष आज प्रभु घरमै आज यो बिमारी हालतमा बस्नु परे तापनि तपाईँले उहाँलाई सहायता गर्नुभयो। भन्ने कुरालाई हामी जान्न सक्यौँ। उहाँको सेवकाई प्रचारको माध्यम सबै कुरा हामी जान्न सक्यौँ। बडा पञ्चाललाई नै याद गर्ने मौका तपाईँले दिनुभयो। कसरी रहोबतको लागि उहाँले चिन्ता फिक्री गरिकन आज प्रभु प्रार्थना गर्नुहुन्थ्यो, खोजनीति गर्नुहुन्थ्यो। सो कुरा तपाईँले हामीलाई बताउनु भएको छ। हामी धन्यवाद। जस्तै प्रकारका तपाईँको दासहरू आज यी दिनहरूमा आवश्यक छ, तपाईँले हामीलाई सहायता मात्र गर्नुहोस् प्रार्थना छ। अब बाँकी समय तपाईँ खातमा जनाउँछौँ, सहायता गर्ने कामसँग प्रार्थना गर्दै अन्धकारको शक्तिलाई समर्थन मान्दै यो पढाइमा तपाईँले सहायता गर्नुभयो, आशिष दिनुभयो। जतिजनाले सुने यहाँलाई तपाईँले आशिष मात्र दिने कामसँग प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू मसीहको पिता सुनिश्चित गर्नुहोस्। आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बिचमा, सारा विश्वको बिचमा अनि यो जिउँदो पानी परिवारको साथमा अझदेखि सदा सर्वदा समान बनिरहेका हुन्। आमेन। जय मसीह। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो दाजु दम पनि आइपुग्नु भयो है। जय मसीह।